नमस्ते एन्ड वेलकम टु Unordered.com। आज Unordered.com मा यहाँहरूलाई सर्चिङको बारेमा केही बेसिक इन्फर्मेसन दिन जाँदैछु। के हो त सर्चिङ भन्नुपर्दा? सर्चिङ भनेको एक्चुअली एकदम सिम्पली भन्नुपर्दा के कुरा खोज्नु र कम्प्युटर साइन्सको भाषामा भन्नुपर्दा सर्चिङ भनेको डेटाबेसमा भएको कुनै रेकर्ड खोज्नु अथवा डेटा एलिमेन्ट्सहरू खोज्नु, एरेमा भएका डेटा एलिमेन्ट्सहरू खोज्नु अथवा फाइलभित्र भएको टेक्स्टहरू खोज्नु अथवा ट्रीको नोड्सहरू खोज्नु, भर्टिसेस खोज्नु, ग्राफको एज खोज्नु अथवा भनौँ केही प्लेस खोज्नु, एलिमेन्ट्सहरू खोज्नु नै सर्चिङ हो। र सर्चिङ चाहिँ टु टाइप्स हुन्छ बेसिकल्ली, लिनियर सर्च र बाइनरी सर्च। र त्यो भन्नुभन्दा पहिला सर्चिङ किन चाहियो हामीलाई भन्ने कुरा बुझौँ। एक्चुअली कम्प्युटर साइन्समा सर्चिङ किन चाहिन्छ भने हामीसँग ह्युज एमाउन्ट अफ इन्फर्मेसन छ र हामीलाई इन्फर्मेसन रिट्राइभ गर्नु पर्यो, प्रोफिसियन्टली रिट्राइभ गर्नु पर्यो इन्फर्मेसन भने त्यतिखेर हामीलाई के हुन्छ सर्चिङ अल्गोरिदम चाहिन्छ। सर्चिङमा पनि एकदम इफिसियन्ट सर्चिङ अल्गोरिदम चाहिन्छ। यति बुझौँ कि हामीसँग लट्स अफ डेटा छ र रिलिभेन्ट डेटा अथवा हाम्रो इन्ट्रेस्टको डेटालाई हामीले सर्च गर्नु पर्यो भने अथवा रिट्राइभ गर्नु पर्यो भने हामीलाई सर्चिङ टेक्निक चाहिन्छ। ओके, सर्चिङमा पनि दुईवटा टाइप छ, एउटा लिनियर सर्च, अर्को बाइनरी सर्च। आज हामी यो भिडियोमा चाहिँ लिनियर सर्चको बारेमा अलिकति बढी डिस्कस गर्छौँ। मेबी नेक्स्ट भिडियोमा हामी बाइनरी सर्चको बारेमा डिस्कस गर्छौँ। ओके, लिनियर सर्च भनेको चाहिँ कस्तो खालको सर्चिङ टेक्निक हो भने मसँग के हुन्छ, एरेमा डेटा एरेन्ज गरेर दिएको हुन्छ र म के गर्छु भने मसँग एउटा डेटा आइटम्स हुन्छ जसलाई मैले खोज्न चाहँदैछु। फर इक्जाम्पल 351216940 आएर त के हो त डेटाबेसका आइटम्स हुन् अथवा एरेका आइटम्स हुन् र मैले खोज्न गइरहेको आइटम भनेको 4 हो भने म आइटम 4 खोज्न जाँदैछु भने मैले आइटम 4 के गर्छु, सबैमा जस्तै 4 इज कम्पेयर टु 3 एन्ड नट म्याच, फेरि 5 नट म्याच, 1 नट म्याच, 2 नट म्याच, 16 नट म्याच, 90 नट म्याच, फाइनली 4 इज 4 द्याट इज म्याच्ड। यसरी के गरिन्छ भन्दा लिनियर सर्च टेक्निकले के हुन्छ, एरेको फर्स्ट इन्डेक्सदेखि नभेटुन्जेलसम्म के गर्छ, एरेको लुप रन हुन्छ र के हुन्छ, खोजेको आइटम म्याच भयो भने के हुन्छ, त्यो आइटमको पोजिसन रिटर्न गर्छ र म्याच भएन भने म्याच भएन भनेर भन्छ। ओके, लिनियर सर्चिङमा चाहिँ कसरी भनौँ भने यो चाहिँ एउटा सिक्वेन्सियल सर्चिङ टेक्निक हो जसले एउटा लुपको युज गर्छ। जस्तै अहिले हामी इक्जाम्पलमा हेर्छौँ, फर लुपको युजबाट हामी के गर्छौँ भने हरेक इलिमेन्टलाई के गर्छौँ, त्यो की भन्ने इलिमेन्टसँग कम्पेयर गर्छौँ। यदि म्याच भयो भने त्यसको कीको अथवा एरेमा भएको जुन म्याच्ड आइटमको पोजिसन रिटर्न गर्छौँ, भएन भने हामी के गर्छौँ, फल्स रिटर्न गर्छौँ। यहाँ एकचोटि हेरौँ, इट कम्पेयर्स इच इलिमेन्ट्स विथ द भ्यालु बिङ सर्च्ड फर एन्ड स्टप्स होइन आइदर द भ्यालु इज फाउन्ड ओर इन्ड अफ द एरे इज इन्काउन्टर्ड। भन्न खोजेको कि चाहिँ एरेको इन्ड आउनु पर्यो कि चाहिँ खोजेको आइटम भेटिनु पर्यो। इफ द भ्यालु बिङ सर्च्ड इज नट इन द एरे द अल्गोरिदम विल अनसक्सेसफुली सर्च टु द इन्ड अफ द एरे। भन्न खोजेको के हो भने यदि एरेको फर्स्टदेखि लास्टसम्म एरेको पोइन्टर मुभ गर्दा पनि आइटम भेटेन भने के हुन्छ, अनसक्सेसफुल भयो, आइटम भेटिएन। ओके, लिनियर सर्च सिन्स द एरे आइटम्स elements are stored in the linear order, searching the item in the linear order make it easy and efficient, and the search may be successful or unsuccessful. That is, if the required element is found then search is successful, otherwise it is unsuccessful। अघि भनिसकेको कुरा, यदि भेटियो भने सक्सेस भयो, भेटेन भने सक्सेस भएन। जस्तै यहाँ हेरौँ अनअर्डर लिनियर सेक्वेन्शियल सर्चको बारेमा। जस्तै यहाँ एउटा सिम्पल फङ्सन छ, अनअर्डर्ड लिनियर सर्च भन्ने फङ्सन छ र प्यारामिटर भनेको एरे इटसेल्फ र साइज अफ एरे र डेटा आइटम टु बी सर्च्ड। मानौ की आइटम छ र मैले के गरेँ, फर इन्ट आई इक्वल टु 0 टु आई इज लेस देन एन आई प्लस प्लस भनेको एरेको ए भन्ने एरेको हरेक इन्डेक्समा म मुभ गराउँदैछु र चेक गर्दैछु। इफ एआई इक्वल्स टु डेटा इट मिन्स एरेको कुनै इन्डेक्सको भ्यालु चाहिँ डेटासँग म्याच भयो भने के गर्ने, त्यो म्याच्ड इन्डेक्सलाई रिटर्न गर्ने, भएन भने -1 रिटर्न गर्ने। दिस इज अ सिम्पल ट्रिक अफ अ लिनियर सर्च। इट इज भेरी इजी टु इम्प्लिमेन्ट एन्ड यसको त्यही कुरालाई लिएर यसको एडभान्टेजलाई अलिकति चर्चा गरौँ। यसको एडभान्टेज के छ भने यदि खोजेको आइटम चाहिँ जुन डिरेक्ट्रीको अथवा एरेको फर्स्टमै छ भने एकैचोटिमा भेट्यो त्यो आइटम, तर यदि त्यो आइटम चाहिँ के छ भने लास्टतिर छ भने फेरि त्यहाँनिर अर्को डिसएडभान्टेज हुनसक्छ। भनेको भरको सबै आइटमसँग कम्पेरिजन हुनसक्छ र यो एकदम यसको अर्को एडभान्टेजको कुरा गर्ने हो भने यो एकदमै सिम्पल छ इम्प्लिमेन्ट गर्नको लागि, बुझ्न पनि एकदमै सजिलो छ र यसमा के हुन्छ भने
इट डज नट रिक्वायर द डेटा इन द एरे टु बी सर्टेड इन अ पार्टिकुलर अर्डर। लिनियर सर्चमा चाहिँ कुनै पनि के हुँदैन, क्राइटेरिया हुँदैन जुन एरे चाहिँ सर्ट हुनुपर्छ भन्ने, जुन पछि बाइनरी सर्चमा आउन सक्छ। लिनियर सर्चमा चाहिँ अहिले कुनै पनि क्राइटेरिया छैन कि लिनियर सर्च गर्नु अघि एरे चाहिँ सर्ट हुनुपर्छ भन्ने। यो चाहिँ हामीलाई सजिलो भयो। एन्ड सो इट डज नट डिपेन्ड अन नम्बर अफ एलिमेन्ट्स इन द डिरेक्टरी, हेन्स कन्स्ट्यान्ट टाइम। त्यो भएर यो जहिले पनि कन्स्ट्यान्ट टाइम लाग्छ भनौँ। फर इक्जाम्पल कन्स्ट्यान्ट टाइम भन्नुको अर्थ एरेको साइज जति छ त्यति नै टाइम। जस्तै फर इक्जाम्पल एरेको साइज 100 छ भने के हुन्छ, वर्स्ट केसमा 100 सम्ममा भेटिन्छ। यदि भेटियो भने यसको डिसएडभान्टेजको कुरा गर्ने हो भने यसको के हो भने भइभरको सबै एलिमेन्टसँग के गर्नुपर्ने हुन्छ, कम्पेरिजन गर्नुपर्ने हुन्छ। यदि मैले खोजेको आइटम चाहिँ लास्टमा छ भने इट मे ह्यापन्स द्याट द नम्बर यु आर सर्चिङ फर इट इज द लास्ट नम्बर अफ द डिरेक्टरी ओर इफ इट नट इन द डिरेक्टरी एट अल। फर इक्जाम्पल मैले खोजेको कुनै एउटा डेटा आइटम उसले भेटेन भनेको नभेट्दा पनि टोटल नम्बर अफ कम्पेरिजन भनेको साइज अफ एरे हुन्छ। इन दिस केस यु हेभ टु सर्च द होल डिरेक्टरी। अभियसली यदि आइटम छैन भने पनि होल डिरेक्टरीलाई सर्च गर्नुपर्ने हुनसक्छ। नाउ नम्बर अफ एलिमेन्ट्स विल म्याटर टु यु। इफ देयर आर 500 पेजेस यु हेभ टु सर्च 500। इफ इट हेज 1000 यु हेभ टु सर्च 1000 पेज। अभियसली अघि मैले भनिसकेँ जतिवटा डेटा आइटम छ त्यतिवटा डेटा आइटमसँग के गर्नुपर्छ, कम्पेरिजन गर्नुपर्ने हुन्छ। त्यही भएर के हुन्छ, नम्बर अफ एलिमेन्ट्ससँग चाहिँ के हुन्छ, मेरो सर्च टाइम प्रोपोर्सनल हुन्छ। जति धेरै नम्बर अफ एलिमेन्ट्स छ त्यति नै धेरै के हुन्छ, टाइम लाग्छ मलाई। इट हेज अ पुअर इफिसियन्सी बिकज इट टेक्स लट्स अफ कम्पेरिजन्स टु फाइन्ड अ पार्टिकुलर रेकर्ड इन अ बिग फाइल। सानो सानो फाइलमा त प्रब्लम भएन, तर ठुल्ठुलो फाइलमा के हुन्छ, लिनियर सर्चले एकदमै धेरै टाइम लगाइदिन्छ। द पर्फर्मेन्स अफ द अल्गोरिदम स्केल्स लिनियरली विथ द साइज अफ द इनपुट अभियसली। एन्ड द लिनियर सर्च इज स्लोवर देन अदर सर्चिङ अल्गोरिदम्स। अदर्स भन्नुको अर्थ अहिले हामी ट्री सर्चिङहरू, बाइनरी सर्चिङहरूको बारेमा पढ्छौँ, त्योभन्दा लिनियर सर्चिङ भनेको अलिकति इनइफिसियन्ट मानिन्छ। ओके, यसको एनालाइसिस गर्नुपर्दाखेरि कुनै पनि डेटा आइटमलाई सर्च गर्न कति टाइम लाग्छ भन्ने कुरा एनालाइसिस गर्छौँ हामी। एक्चुअली बेस्ट केसमा चाहिँ यदि टार्गेट एलिमेन्ट चाहिँ ठ्याक्कै अघि मैले भनेको जस्तै एरेको फर्स्टमै छ भने के हुन्छ भने त्यति बेलामा के हुन्छ, सो द सर्च टेक्स इज सो स्मल एन्ड द कन्स्ट्यान्ट एमाउन्ट अफ टाइम, एकदमै थोरै टाइम लाग्छ। तर वर्स्ट केसमा के हुन्छ भने खोजेको डेटा आइटम चाहिँ लास्टमा छ भने त्यति बेलामा के हुन्छ, साइज अफ एरे जति ठुलो छ त्यति नै धेरै टाइम लाग्छ। सो द सर्च टेक्स एज द एमाउन्ट अफ अ टाइम प्रोपोर्सनल टु द लेन्थ अफ द एरे। एन्ड एभरेज केसमा के हुन्छ भने इन द एभरेज केस द टार्गेट भ्यालु इज समवेयर इन द एरे। इन फ्याक्ट सिन्स द टार्गेट भ्यालु क्यान बी एनीवेयर इन द एरे, एनी एलिमेन्ट अफ द एरे इज इक्वल्ली लाइकली। सो अन एभरेज द टार्गेट भ्यालु विल बी इन द मिडल अफ द एरे भनेको एभरेज केसमा पनि के हुन्छ, कन्स्ट्यान्ट टाइम लाग्छ भन्ने कुरा गर्यो। सो सर्च टेक्स एन एमाउन्ट अफ अ टाइम प्रोपोर्सनल टु द हाफ अफ द लेन्थ अफ द एरे। एभरेज केसमा के हो त, हाफ अफ द लेन्थ अफ द एरे भनेको n/2 टाइम लाग्ने भयो। त्यो पनि के हो त, लिनियर टाइम नै हो। द वर्स्ट केस कम्प्लेक्सिटी इज अर्डर अफ n, समटाइम्स नोन एज अर्डर अफ n सर्च। यसको वर्स्ट केस कम्प्लेक्सिटी भनेको अर्डर अफ n हुन्छ। त्यसै कारणले गर्दा यसलाई के भनिन्छ, अर्डर अफ n सर्च पनि भनिन्छ। टाइम टेकन टु सर्च एलिमेन्ट किप इन्क्रिजिङ एज द नम्बर अफ द एलिमेन्ट्स आर इन्क्रिज्ड। जति धेरै एलिमेन्ट्स बढ्दै गयो त्यति नै धेरै के हुन्छ, सर्च टाइम इन्क्रिज हुनसक्छ। ओके, हामी अब अलिकति इफिसियन्ट सर्चिङ अल्गोरिदम अर्को भिडियोमा डिस्कस गर्छौँ। अहिलेको लागि यति नै। थ्याङ्क यू सो मच। स्टे ट्युन टु genuinenotes.com।